लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। फेरि यो काया यो जीवनको। जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। गर्दछ सधैँ सुखको वृष्टि। बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। दर्शन गर्दछ उनको नयनले। राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। भाग्य विधाता परमपिता शिव परमात्मा हामी सर्व बच्चाहरूको श्रेष्ठ भाग्य बनाइदिनको लागि यस धरामा अवतरित हुन्छ सङ्गम युगमा। त परमात्माले हामी बच्चाहरूको भाग्य बनाउनको लागि हामीलाई ज्ञान दिनुहुन्छ। संसारमा सबैभन्दा ठुलो भाग्य नै राजाई प्राप्त गर्नु रहेको छ। त्यसैले परमात्माले जुन ज्ञान दिनुहुन्छ त्यस ज्ञानद्वारा हामी राजाई प्राप्त गर्न सक्दछौँ। भगवान यस्तो पढाइ पढाउनुहुन्छ जुन पढाइद्वारा हामी विश्व महाराजन विश्व महारानी पद प्राप्त गर्न सक्दछौँ। त यस्तो पढाइ दुनियाँमा अरू कसैले पनि पढाउन सक्दैन। त्यसैले यस्तो किसिमको पढाइ अहिले हामी बच्चाहरू पढिरहेका छौँ, यस्तो पढाइ पढ्न पाइरहेका छौँ। त्यसैले
हामी धेरै भाग्यमानी छौँ। पदमा पदम भाग्यशाली छौँ। हुन्छ नि, लौकिकमा पनि दुनियाँमा कसैले ठुलो पदको लागि कुनै ठुलो पढाइ पढ्न पाउँछ भने त्यो पढाइ पढ्ने चान्स उसलाई मिल्छ भनौँ न। अब डक्टर पढ्ने चान्स कसैले पाएको छ भनेदेखि उसलाई कति खुसी हुन्छ, भाग्यशाली आफूलाई सम्झिन्छ। त त्यस्तै प्रकारले परमात्मा पिताले पनि हामीलाई यति धेरै उच्च पद, विश्व महाराजन विश्व महारानी पद प्राप्ति गराउनको लागि यो राजयोगको पढाइराख्नु भएको छ। हामी यो पढाइ पढ्दैछौँ त हामी कति आफूलाई भाग्यशाली सम्झिन्छौँ त? याद रहन्छ। यदि यो मात्रै कुरा याद रहन्छ भने पनि हामीमा त्यो खुसी नशा सदा कायम रहन्छ। यसैले बाबा हामीलाई पढाउनुहुन्छ राजै प्राप्ति गराउनको लागि। यो हामी बच्चाहरू राज ऋषि हौँ। एकातिर राजा राज, अर्कोतिर ऋषि, एकातिर हामी राज गर्छौँ के माथि? अहिले वर्तमान समयमा हामी कर्म इन्द्रियमाथि जित प्राप्त गर्छौँ, यसमाथि राज गर्छौँ भने तब हामी भविष्यमा राज्य अधिकारी बन्छौँ। र यसरी राज्य अधिकारी बन्नको लागि हामी बेहदको सन्यास गर्छौँ र पवित्र बन्छौँ। त्यसैले ऋषि जो पवित्र रहेको हुन्छ, जसमा कसैप्रति पनि लगाव झुकाव रहेको हुँदैन। त्यसैले बाबा हामीलाई यति उच्च स्थिति प्राप्ति गराउनुहुन्छ वर्तमान समयमा। त त्यस्तो पढाइ हामी पढ्दैछौँ। आजको वाणी छ 2078 साल असार 24 गते बिहिबार, तदनुसार 8/7/2021 को बाबाको मधुर महावाणी छ। सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे, मिठे बच्चे। कसले भन्नुभयो त? मिठा बाबाले भन्नुभएको कि हामी बच्चाहरूलाई कति प्यारले बाबा पुकार्नुहुन्छ कि मिठे बच्चे। सारा दिनमा तिमी जस्तो भाग्यमानी कोही छैन। सारा दुनियाँमा चाहे जतिसुकै करोडपति, अरबपति, खरबपति भए तापनि बाबा भन्नुहुन्छ सारा दुनियाँमा तिमी जस्तो भाग्यमानी कोही छैनन्। तिमी हौ राज ऋषि। तिमीले राजाईको लागि राजयोग सिकिरहेका छौ। यो राजयोग सिकेर हामी राजाई पद प्राप्त गर्दछौँ। अहिले हामी राज ऋषि हौँ। हामी यस इन्द्रियहरूमाथि राज गर्छौँ भनेदेखि अर्को हामी पवित्र रहन्छौँ, ऋषि हौँ। हामीमा बेहदको वैराग्य छ, बेहदको सन्यास लिन्छौँ। त बाबा प्रश्न गर्नुहुन्छ, निराकार बाबामा कुन चाहिँ संस्कार छ जुन सङ्गममा तिमी बच्चाहरूले पनि धारण गर्छौ? निराकार शिव बाबामा कुन चाहिँ संस्कार छ? त्यही संस्कार यस सङ्गम युगमा हामी बच्चाहरूले पनि धारण गर्छौँ त? सबैले मनले उत्तर दिइसक्नु भएको छ। त बाबा के भन्नुहुन्छ त ट्याली गरौँ। निराकार बाबामा ज्ञानको संस्कार छ। शिव बाबा जो निराकार हुनुहुन्छ उहाँ ज्ञानको सागर हुनुहुन्छ। त्यसैले सारा सृष्टिको आदि मध्य अन्तको ज्ञान उस परमात्मामा रहेको छ, ज्ञानको संस्कार रहेको छ। उहाँले तिमीलाई ज्ञान सुनाएर पतितबाट पावन बनाउनुहुन्छ।
यही ज्ञानद्वारा नै हामी पतित आत्मा पावन बन्छौँ। बाबालाई पतित पावनी भनिन्छ। त त्यसैले पतित पावन परमात्माले ज्ञान गङ्गाद्वारा हामी बच्चाहरूलाई पवित्र पावन बनाइदिनुहुन्छ। त्यसैले उहाँलाई ज्ञानका सागर पतित पावन भनिन्छ। तिमी बच्चाहरूले पनि अहिले त्यो संस्कार धारण गर्छौ। बाबाले जो हामीलाई ज्ञान दिनुभएको छ त्यो ज्ञान हामी धारण गर्छौँ। त्यो ज्ञान फेरि जनजनलाई हामी दिन्छौँ। यसरी पतित आत्मालाई पावन बनाउने कर्तव्य हामी बच्चाहरूले पनि गर्छौँ। तिमीले नसाका साथ भन्छौ हामीलाई भगवानले पढाउनुहुन्छ। कति नसा छ। हामीलाई पढाउने टिचर स्वयं ज्ञानको सागर भगवान हुनुहुन्छ। भगवानले हामीलाई पढाइराख्नु भएको छ। त यो कुरा मात्रै पनि हामीमा निश्चय रहन्छ भने पनि हाम्रो पाइला कहिल्यै पनि डगमग हुन सक्दैन। हामीले उहाँसँग सुनेर सुनाउँछौँ। बाबाले जो हामीलाई सुनाउनुहुन्छ त्यही कुरा हामी अरूलाई पनि बताउँछौँ, सुनाउँछौँ। गीत छ, आखिर वो दिन आया आज जिस दिन का रास्ता हम तक्ते थे। आज त्यही दिन आइपुगेको छ जुन दिनको इन्तजारमा हामी रहेका छौँ। जन्म जन्मान्तर वर्षौँ वर्षौँदेखि हामी यो घडीको इन्तजारमा थियौँ कि भगवान कहिले आउनुहुन्छ यस संसारमा भनेर। ओम शान्ति। मीठे मीठे रूहानी बच्चाहरूले यो गीत सुन्यो। कुन गीत? आखिर वो दिन आया आज जिस दिन का रास्ता हम तक्ते थे। यो महिमा कसको हो? एक बाबाको। शिवाय नम सबैभन्दा उच्च भगवान हुनुहुन्छ नि। शिव परमात्मा सबैभन्दा उच्चते उच्च हुनुहुन्छ। बच्चाहरूले जानेका छन् उहाँ हाम्रा पिता हुनुहुन्छ। यस्तो होइन हामी सबै पिता हौँ। गायन पनि गर्छन् सारा दुनिया ब्रदरहुड हौँ। त गायन छ, हिन्दू मुस्लिम सिख इसाई सब आपसमा भाइ भाइ। यसरी सब आपसमा भाइ भाइको नातालाई स्वीकार्ने गर्दछन्। यसबाट यो बुझ्छौँ कि हामी सबै भाइ भाइ हौँ, मतलब एकै पिताका सन्तान हौँ। त्यसैले आपसमा हामी भाइ भाइ हौँ, न कि हामी पिता नै पिता। यदि ममा पनि भगवान, हजुरमा पनि भगवान, उसमा नि भगवान, उसमा नि भगवान भएको भएदेखि सबै पिता नै पिता भए, हैन? त्यसैले सर्वव्यापीको ज्ञान जुन छ यसले यसरी अलमलमा पारिदिएको छ। तर यसबाट यो सिद्ध हुन्छ कि हामी भाइ भाइ हौँ भन्नुबाट कि परमात्मा सबैमा हुनुहुन्न। परमात्मा एक हुनुहुन्छ, एकै पिताका हामी सन्तान भाइ भाइ हौँ। सन्यासी अथवा विद्वानहरूको भनाइअनुसार ईश्वरलाई सर्वव्यापी भन्नाले त फादरहुड हुन जान्छ। ब्रदर हुनाले पिता त सिद्ध हुन्छ नै, जसबाट वर्षा मिल्छ। फादरहुड हो भने त फेरि वर्षाको कुरै हुँदैन, हैन? पिताले पितालाई वर्षा दिने कुरा त आउँदैन। पिताले पुत्रलाई आफ्नो वारिस बनाउँछ, आफ्नो सम्पत्तिको हकदार अधिकारी बनाउँछ। तर पिता पिता आपसमा वर्षाको अधिकारी बन्न सक्दैन। बच्चाहरूलाई थाहा छ हामी सबै आत्माहरूको बाबा एक हुनुहुन्छ। उहाँलाई भनिन्छ नै विश्वका परमपिता। शिव बाबालाई भनिन्छ सारा विश्वको परमपिता।
विश्वमा को छ? को छन् विश्वमा? सबै ब्रदर्स छन्, भाइ भाइ छन्, अर्थात् आत्माहरू छन्। सबैका गड फादर एक हुनुहुन्छ। उनै पितालाई सबैले प्रार्थना गर्छन्। उनै निराकार पितालाई नै सबैले पुकार्छन्, प्रार्थना गर्छन्। एकको नै वन्दना वा पूजा हुनुपर्छ। त्यो हुन्छ सतो प्रधान पूजा, जसलाई अव्यभिचारी पूजा पनि भनिन्छ, जसमा एकको मात्रै पूजा हुन्छ। यो पनि सम्झाइएको छ ज्ञान, भक्ति, वैराग्य। बाबाले ज्ञान दिनुहुन्छ सद्गतिको लागि। सद्गति भनिन्छ जीवन मुक्ति धामलाई। यो आत्माले बुद्धिमा धारण गर्नु छ। हाम्रो घर शान्ति धाम हो, त्यसलाई मुक्ति धाम, निर्वाण धाम पनि भनिन्छ। सबैभन्दा श्रेष्ठ नाम हो शान्ति धाम। यहाँ त कर्म इन्द्रियहरू भएको कारणले आत्मा आवाजमा हुन्छ, बोल्नुपर्छ। सूक्ष्म वतनमा हुन्छ केवल इसारा। अहिले हामी स्थूल वतनमा छौँ, त्यसैले हामी कर्म इन्द्रियको साथमा भएको कारणले आवाजमा आउँछौँ, एक आपसमा हामी बोल्छौँ। त सूक्ष्म वतनमा केवल इसाराको भाषा रहेको हुन्छ, त्यहाँ कुनै आवाज रहेको हुँदैन। इसाराले कुरा हुन्छ, आवाज हुँदैन। तिनै लोकलाई पनि तिमीले जान्यौ, हैन? तीन लोक, मूल वतन, सूक्ष्म वतन र साथै यो स्थूल वतन, तीनै लोक। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन बुद्धिमा यो राम्रोसँग बसेको छ। मनुष्य सृष्टिको लागि नै गायन गरिन्छ। यो सृष्टिले चक्कर लगाउँछ। त्यसलाई भनिन्छ विश्वको इतिहास भूगोल। मनुष्यले नै त त्यसलाई जानेका छन् नि। विश्वको इतिहास भूगोल सुनाउँछन्। सर्वोच्च बाबा हुनुहुन्छ। विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ उहाँले नै जान्नुहुन्छ। यो चक्रलाई जान्नाले नै तिमी चक्रवर्ती राजा बनेका छौ। गाउँछन् पनि देवताहरू सम्पूर्ण निर्विकारी हुन्छन्। लक्ष्मी नारायणको चित्र छ नि, उनीहरूलाई सम्पूर्ण निर्विकारी र आफूलाई भन्छन् सम्पूर्ण विकारी। यसैले लक्ष्मी नारायणको मन्दिरमा गएर उहाँहरूको मूर्तिको अगाडि आफूलाई के भन्छन् कि म नीच हुँ, पापी हुँ, कप्ती हुँ, हैन? अनेक यसरी आफूलाई तल झारेर आफ्नो एकदमसँग अवगुणहरू बताउने गर्दछ। तर भगवानको चाहिँ खुब गुणगान गाउँछन्। हजुर सर्वगुण सम्पन्न, सोह्र सम्पूर्ण, सम्पूर्ण निर्विकारी, यसरी महिमा गाउने गर्दछ। सतयुगमा हुन्छन् सम्पूर्ण निर्विकारी अथवा सम्पूर्ण पावन। कलियुगमा छन् सम्पूर्ण विकारी, सम्पूर्ण पतित। सतयुगमा हर एक आत्माहरू पवित्र, पावन, निर्विकारी रहेका हुन्छन् भने यो कलियुगमा हरेक मानव विकारी भएको हुन्छ, पतित रहेको हुन्छ। यहाँको नै कुरा हो। यो कुरा बाबा नै आएर बुद्धिमा बसाउनुहुन्छ। अरू कसैले जानेका छैनन्, हैन? यो कुरा अरू कसैले जानेको छैन। एक बाबाले नै हामीलाई सम्झाउनुहुन्छ र हामी जान्दछौँ। उनीहरूले त सत्यको लामो आयु समय लेखिदिएका छन्। सम्झन्छन् लाखौं वर्ष पहिला सत्युग थियो। त्यसैले कसैको बुद्धिमा यो कुरा आउँदैन, किनकि उनीहरू सम्झिन्छ कि सत्युग लाखौं वर्ष पहिला थियो भन्ने कुरा। अब त्यति लाखौं वर्षको कुरा याद कसले गर्ने, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि बुद्धिमा यो कुरा आउँदैन।
अब बच्चाहरूले जानेका छन् हामी अहिले सम्पूर्ण विकारीबाट सम्पूर्ण निर्विकारी बनिरहेका छौँ। सम्पूर्ण विकारीबाट हामी अहिले सम्पूर्ण निर्विकारी बनिरहेका छौँ। सम्पूर्ण पतितबाट सम्पूर्ण पावन बन्नु छ। बाबा सम्झाउनुहुन्छ आत्मामा नै मैला परेको छ। गोल्डन एजबाट आइरन एज बनेको छ। जसरी सुनमा मैल अथवा रसान चढ्दै गएपछि त्यसको क्वालिटी कम हुँदै जान्छ, त्यस्तै हामी आत्मा पनि सुन जस्तै शुद्ध पवित्र 24 क्यारेटका थियौँ। त जन्म मरणमा आउँदा आउँदा फेरि अनेक मैल चढ्दा चढ्दा फेरि आइरन एजेड बन्छौँ, अर्थात् फलाम तुल्य बन्न पुग्दछौँ। यो आत्माको लागि भनिएको हो, यो राम्रोसँग बुझ्नु छ। तिमी बच्चाहरू धेरै के छौ? के सम्झिनुहुन्छ आफूलाई? के सम्झिनुहुन्छ? बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरू धेरै भाग्यमानी छौ। सम्झिनुहुन्छ आफूलाई? हामी सदा यस नसामा रहनुपर्छ कि म धेरै भाग्यमानी छु। तिमी जस्तो भाग्यमानी अरू कोही छैन। कति ठुलो वरदान बाबाले दिनुभएको छ हैन। कसै ऋषि मुनि अथवा ठुलो व्यक्तिले आएर भाग्यमान भइस् भनेर भनिदिन्छ भने कति खुसीले फुरुङ्ग हुन्छ, कति उमङ्ग उत्साह छाएको हुन्छ। त यो कसले भन्दै हुनुहुन्छ त? स्वयं भगवान हामीलाई भाग्यमानी भन्दै हुनुहुन्छ, वरदान दिँदै हुनुहुन्छ। त्यसैले यो सदा हामीले याद राख्ने र यस श्रेष्ठ सम्मानमा रहने कि म धेरै भाग्यशाली छु। अहिले तिमी राजयोगमा बसेका छौ, तिमी राज ऋषि हौ। राजाईको लागि कहिल्यै कुनै पढाइ हुन्छ र? राजाई पाउनको लागि संसारमा कुनै पढाइ छ त? कहीँ छ? कहीँ पनि छैन। तर बाबा हामीलाई यस्तो पढाइराख्नु भएको छ। वकिल बनाउँछन्, तर विश्वको महाराजा कसले बनाउँछ? बाबा सिवाय कसैले बनाउन सक्दैन। यहाँ महाराजा त कोही छैन। सत्यको लागि त अवश्य हुनुपर्छ, कोही त अवश्य आउनुपर्छ। बाबा भन्नुहुन्छ म आउँछु भक्ति पुरा हुने बेला भएपछि। भगवान यस धरतीमा आउनुहुन्छ कहिले? भक्तहरूको भक्ति पुरा भएपछि भक्तिको फल ज्ञान दिनको लागि भगवान आउनुहुन्छ। अब भक्ति पुरा भयो, यसमा कसैले कुनै कुरा उठाउन सक्दैन। हामीलाई बाबा बसेर पढाउनुहुन्छ, यो नशा हुनुपर्छ। हामी आत्माहरूलाई निराकार बाबा परमपिता परमात्मा शिवले पढाउनुहुन्छ। कुन चाहिँ नशा हामीमा हुनुपर्छ? कि निराकार परमपिता शिव परमात्माले हामीलाई पढाउनुहुन्छ, हामी उहाँको विद्यार्थी हौँ। त यो खुसी नशा हामीमा हुनुपर्छ। शिवलाई त कसैले चिनेका छैनन्। अब तिमी बच्चाहरूलाई थाहा छ बाबाले फेरि स्वर्गको राजा स्थापना गरिरहनु भएको छ। अहिले बाबा के गर्दै हुनुहुन्छ? स्वर्गको राजा स्थापना गर्दै हुनुहुन्छ। हामीले उनीहरूलाई महाराजन श्री नारायण र महारानी श्री लक्ष्मी भन्छौँ। भक्ति मार्गमा सत्यनारायणको कथा सुनाउँछन्। अमर कथा र तिजरीको कथा। बाबाले तेस्रो नेत्र पनि दिनुहुन्छ। यो ज्ञान नै के हो त? तेस्रो नेत्र हो। यस ज्ञान नेत्रद्वारा नै हामी सृष्टिको आदि मध्य अन्तलाई जान्न सक्दछौँ, तिनै लोकलाई जान्न सक्दछौँ, तिनै काललाई जान्न सक्दछौँ। नरबाट नारायण बन्ने कथा सुनाइन्छ। यी कुरा जुन बित्छन्
ती भक्ति मार्गमा फेरि काममा आउँछन्। जुन बितेका छन् त्यो फेरि भक्तिमा काममा आउनेछ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। के बनाउनुहुन्छ? स्वर्गको मालिक। हामी हकदार हौँ। त्यस्तो स्वर्गको मालिक बन्नको लागि हामी अधिकारी हौँ, हामी हकदार हौँ। कति नसा खुसीको कुरा रहेको छ। भगवान त स्वर्गका रचयिता हुनुहुन्छ नि। हामी भगवानका सन्तान हौँ भने हामी स्वर्गमा किन छैनौँ? जरुर हुन्छौँ नै। भगवानले स्वर्ग कसको लागि रच्नु भयो त? हाम्रै लागि, आफ्नै बच्चाहरूको लागि। त्यसैले परमपिता परमात्माले त नयाँ दुनियाँ रचना गर्नुहुन्छ। पुरानो दुनियाँ भगवानले कहाँ रच्नुहुन्छ र? पहिला नयाँ दुनियाँ बनाउनुहुन्छ, त्यसपछि फेरि पुरानोलाई तोड्नुहुन्छ। पहिला नयाँ बनाउनु पर्यो, तब पुरानो फेरि तोडिन्छ। तिमीलाई थाहा छ हामीले सत्यको लागि राज्य लिइरहेका छौँ। सत्युगमा को हुन्छन्? यिनी लक्ष्मी नारायणको राजधानी हुन्छ। अरू पनि त राजाहरू हुन्छन् नि, जसको निशानी हो विजय माला। सत्युगमा केवल मात्रै एक राजा हुँदैनन्, अरू पनि राजा हुन्छन्। यसको निशानी देखाइएको छ विजयमाला। बच्चाहरूले जानेका छन् अहिले हामीले विजयमालामा आउनको लागि पुरुषार्थ गरिरहेका छौँ। दुनियाँमा मालाको अर्थ कसैले पनि जानेको छैन। यो किन पुजिन्छ? माथि फूल किन राखेको हो? हैन, जपमालामा माथि फूल रहेको हुन्छ, फेरि मेरुदाना रहेको हुन्छ। माला जप्दा फूल आउँछ अनि नमस्ते गरेर फेरि जप्न थाल्छन्। बसेर माला जपिरहन्छन्, कतै बाहिर ख्याल नआओस् भनेर, मन यताउता नभड्कियोस् भनेर, मन एक भगवानमा लागोस् भनेर निरन्तर माला हातमा राखेर जपिराख्ने गर्दछन्। अनेक कार्य गरिराखेको भए तापनि मुखले राम राम भन्दै गर्छन्। भित्र राम रामको धुन लगाउँछन्, मानव बाजा बजिरहेका छन्। धेरै अभ्यास गर्छन्। यी सबै हुन् भक्ति मार्गका कुरा हो। धेरै भक्ति गर्नाले कुनै विकर्म गर्दैनन्। धेरै भक्ति गर्नेको लागि सम्झिन्छ यो यी सत्यवादी होलान्। धेरै भक्ति गर्ने भक्त छ भने यो सत्यतामा रहन्छ, यो सत्यवादी छ भन्ने यस्तो किसिमको सोचाइ उसप्रति रहेको हुन्छ। मन्दिरमा माला राखेको हुन्छ, माला जप्दै मुखले राम राम भनिरहन्छन्। धेरै मानिसले सम्झन्छन् भक्तिमा पाप हुँदैन भन्छन्। नवदा भक्तिद्वारा मनुष्य मुक्त हुन्छ, तर केही पनि होइन। यो एउटा नाटक हो। त्यसमा सतो प्रधान, सतो रजो तमोमा सबैलाई आउनु नै पर्छ। फर्केर एउटालाई पनि जानु छैन। हरेक आत्माहरू यो सृष्टिमा आएपछि सतो प्रधान, सतो रजो तमोको चक्रमा आउनै पर्छ। यो चक्र पुरा भएपछि मात्रै आफ्नो घर फर्किन सक्दछन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ फर्केर एउटालाई पनि जानु छैन। जसरी माथि धेरै ठाउँ खाली हुन्छ, त्यसै गरी यहाँ पनि धेरै ठाउँ खाली हुन्छ। दिल्लीको छेउछाउ सफा नदीको नजिकै राजधानी हुन्छ। समुद्र नजिक हुँदैन, यी मुम्बई आदि हुँदैनन्। त्यो त पहिला माछा मार्ने ठाउँ थियो, जाल हान्नेहरू त्यहाँ रहन्थे। अहिले त समुद्रलाई कति सुकाएका छन्, फेरि माछा मार्ने ठाउँ हुन्छ। सत्युगमा त मुम्बई हुँदैन, त्यहाँ कुनै पहाड आदि पनि हुँदैन, कतै जाने आवश्यकता नै हुँदैन। कि सहरबाट टाढा गएर पहाडमा गएर आराम
लिनको लागि जान्छन्, रिफ्रेस हुनको लागि, खुल्ला हावा लिनको लागि मानिसहरू टुरमा जाने गर्दछ रिफ्रेसमेन्टको लागि। त सत्युगमा यस्तो किसिमको रिफ्रेसमेन्टको आवश्यकता नै रहँदैन, किनकि त्यहाँ कहिल्यै दिक्क र कहिल्यै किसिमको तिक्तताको अनुभूति नै हुँदैन हैन। सदा खुसी नै खुसी रहेको हुन्छ, कुनै बोझै हुँदैन। त यसरी फेरि रिफ्रेसमेन्टको लागि पहाड आदिमा जानुपर्ने आवश्यकता रहँदैन। यहाँ मनुष्य थाक्छन्, त्यसैले आराम गर्न चाहन्छन्। सत्युगमा थकाइ लाग्ने कुनै प्रकारको मेहनत नै हुँदैन। तिमी स्वर्गवासी बन्छौ, अलिकति पनि दुःख हुँदैन। त्यसैले बच्चाहरू अब बाबाको श्रीमतमा चल्नु छ। त्यस्तो दुनियाँमा जानको लागि बाबाको श्रीमतमा अहिले हामी चल्छौँ भने तब नै हामी जान सक्छौँ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, शरीर निर्वाह, अर्थ धन्दा आदि त गर्नु छ। विद्यार्थीले स्कुलमा पढेर फेरि घर गएर पढ्छन्, घरको कामकाज पनि गर्छन्। यो पनि त्यस्तै हो। यो पढाइमा त तिमीलाई कुनै दुःख छैन। त्यो पढाइमा कति विषय हुन्छन्। यहाँ त एउटै पढाइ र एउटै पोइन्ट हुन्छ, मन मना भव। यसद्वारा तिम्रो पाप नाश हुन्छ। भगवान वाच हो नि, उनीहरूले सम्झन्छन्। गीता भगवानले द्वापरमा सुनाउनु भयो, तर द्वापरमा सुनाएर के गर्छन् त? कृष्णको चित्रमा लेखिएको त धेरै राम्रो छ। यो लडाईँ त एक निमित्त मात्र हो, सबै मर्छन्। त्यसैले त फर्केर मुक्ति जीवन मुक्तिमा जान्छन्। देखाइन्छ कि महाभारत लडाईँपछि सबैको मृत्यु भएको देखाइन्छ। वास्तवमा बाबा भन्नुहुन्छ कि यो महाभारतको लडाईँ पश्चात नै फेरि सत्युगी दुनियाँ आउनेछ। मुक्ति जीवन मुक्तिमा आत्माहरू जान्छन्। कोही आत्माहरू मुक्तिमा रहन्छन् त कोही फेरि जीवन मुक्तिमा आउँछन्। त्यो पनि केवल लडाईँमा मात्र कहाँ मर्छन् र अनेक प्रकारका विपत्तिहरू आउँछन्। बच्चाहरूलाई कुनै दुःख हुनु हुँदैन। के भन्दै हुनुहुन्छ बाबा कि बच्चाहरूलाई कुनै दुःख हुनु हुँदैन। मनुष्यलाई हार्ट फेल हुँदा त्यसमा कुनै दुःख हुँदैन। हार्ट फेल हुन्छ भने छिनमै गइहाल्छ। मृत्यु होस् त यस्तो। त्यसैले हार्ट फेल भएर शरीर छोड्नु बाबा भन्नुहुन्छ धेरै राम्रो, किनकि एकछिन सेकेन्डमा आत्मा उडिहाल्छ। कुनै किसिमको दुःख कष्टको अनुभूति हुँदैन। बस्दा बस्दै हार्ट फेल भयो, खलास। डाक्टर आइपुग्दासम्म आत्मा निस्कन्छ हैन। एक सेकेन्ड पनि लाग्दैन आत्मा निस्कनको लागि। अब त सबैको मृत्यु हुनु छ। मृत्यु त सबैको हुनु नै छ। अन्त्यमा न हस्पिटल न डाक्टर रहन्छन् हैन। आजभन्दा भनौँ न कति वर्ष अगाडि चलाउनु भएको यो वाणी हो। 55 वर्ष 60 वर्ष अगाडि चलाउनु भएको यो मुरली हामी रिभाइज गरेर पढ्दैछौँ त त्यति बेला बाबाले भन्नुभएको थियो कि अन्त्यमा न हस्पिटल न डाक्टर रहन्छन्, न काज क्रिया गर्ने रहन्छन्। हामीले दुनियाँमा यसको स्याम्पल त देख्यौँ नि, केही त देख्यौँ नि कि कति आत्माहरू मर्छन् त कसरी एउटै चिहान बनाएर सब खाल्डोमा राखिदिन्छन्। न रुने छ, न काज क्रिया गर्ने नै हुन्छ, न डाक्टर नै हुन्छ, न त बिरामी नै, हस्पिटल नै। केही पनि रहँदैन। सबैको प्राण तनबाट निस्कन्छ। मुसलधारे पानी पर्छ। मृत्यु हुन कुनै ढिलो कहाँ हुन्छ र? मुसलधारे पानी पर्यो, एकछिनमा बगायो घरका घर, त एकछिनमा सखाओ
आया आथु पनि भन्न भ्याउँदैन है। त यो सब स्याम्पल रिहर्सल भइरहेको छ, स्याम्पल हामी देखिरहेका छौँ। कसरी बाढी पहिरोले आत्माहरू घर जाँदैछन्, आफ्नो परमधाम घर। कोसिस गरिरहेका छन् यस्तो बम बनाऊ जसले मनुष्य तुरन्त मरुन्। यस्ता यस्ता बम बनाइरहन्छन् कि सेकेन्डमा सब खलास हुने यस्तो बमहरू बनाइरहन्छन्। त बनाउँछन् त अवश्य पनि त्यसको प्रयोग पनि त हुन्छ नै नि, हैन? प्रयोग नै नगर्नको लागि, यत्तिकै सोपिसको लागि त बनाउँदैनन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ बमहरूको क्षमता विकास गरिरहन्छन्। यो ड्रामामा निश्चित छ, हैन? यस्तो हुनु ड्रामामा लेखिएको छ। ड्रामामा बनी बनाऊ खेल हुन्छ, कल्प कल्प विनाश हुन्छ। सत्युगमा तिमीमा यो ज्ञान हुँदैन, बाबाले नै आएर ज्ञान दिनुहुन्छ। स्थापना हुन्छ, फेरि ज्ञानको कुरै हुँदैन। फेरि जब रावण राज्य सुरु हुन्छ अनि भक्ति सुरु हुन्छ, जब रावण राज्य सुरु हुन्छ अनि फेरि भक्ति सुरु हुन्छ। अहिले भक्ति पुरा भयो, अब तिमी योग बलद्वारा पावन बन्नु छ। पावन बनेर नै सुखधाम शान्तिधाममा जान सकिन्छ। चार्ट राख्नुपर्छ। यो त बुझेका छौ, बाबालाई याद गरेर हामी तमो प्रधानबाट सतो प्रधान यही बन्नु छ। भोलि गएर बन्ने होइन कि अहिले यस समयमा नै हामी बाबाको यादमा रहेर तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यो पुरुषार्थ हामी सबै गरिरहेका छौँ। यस्तो कुनै शास्त्र आदिमा लेखिएको छैन। बच्चाहरूले गीत सुन्यो, आखिर त्यो दिन आयो आज जसको हामीले इन्तजार गरिरहेका थियौँ। तिमीहरू फेरि राजाहरूका राजा बन्छौ। राजाहरूको पनि राजा बन्नाले राजाले पनि देवी देवताहरूको श्री लक्ष्मी नारायणलाई पुज्ने गर्दछन्। उहाँहरूको सम्मान गर्ने गर्दछन्, उहाँहरूको अगाडि ढोग्ने नमन गर्ने गर्दछन्। भन्दाखेरि राजाको पनि राजा लक्ष्मी नारायण बाबा हामी बच्चाहरूलाई बनाउनुहुन्छ। राजाहरूका राजा अर्थात् महाराजा बन्छन्। पछि त्रेतामा हुन्छ राजा रानी। फेरि जो पूज्य महाराजा महारानी थिए उनीहरू द्वापरमा वाम मार्गमा आएर पुजारी बन्छन्। आफै पूज्य आफै पुजारी हुन्छन्। बाबा भन्नुहुन्छ म पुजारी बन्दिन। हामी आत्माहरू पूज्य पनि बन्छौँ त पुजारी पनि बन्छौँ, तर शिव बाबा कहिल्यै पनि पुजारी बन्नुहुन्न। म बन्दिन, न पुजारी बन्छु। हिन्दूहरूले देवी देवताहरू मन्दिर बनाएर उनीहरूको पूजन गर्छन्। जो हिन्दूहरू छन्, आदि सनातन देवी देवता धर्मका आत्माहरूले नै मन्दिर बनाएर देवी देवताको मूर्ति बनाएर फेरि पूजा आराधना गर्ने गर्दछन्। लक्ष्मी नारायण जो पहिला पूज्य थिए फेरि भक्ति मार्गमा उनै शिव बाबाका पुजारी बन्छन्। जुन शिव बाबाले महाराजा महारानी बनाउनु भयो उहाँको फेरि मन्दिर गएर पूजा गर्छन्। भिकारी पनि तुरुन्तै बन्दैनन्, बिस्तारै बिस्तारै बन्छन्। निशानी पनि देवताहरूको वाम मार्गमा देखाउँछन्। जो पूज्य श्री लक्ष्मी नारायण थिए उनै फेरि पुजारी बन्छन्। सबैभन्दा पहिला शिवको मन्दिर बनाउँछन्। त्यो समयमा हिरालाई काटेर लिङ्ग बनाउँथे पूजा गर्नको लागि। यो कसैलाई पनि थाहा छैन। परमात्मा सानो बिन्दु हुनुहुन्छ, परमात्मा सूक्ष्म ज्योति बिन्दु हुनुहुन्छ, यो थाहा छैन। तर परमात्मा ज्योति भएको हुनाले उनको प्रतिमामा पूजा गर्नको लागि फेरि ठुला ठुला प्रतिमाहरू बनाइन्छ।
शिवलिङ्ग बनाइन्छ। हिरालाई काटेर फेरि शिवलिङ्ग बनाउने गर्दछन्। त बाबा भन्नुहुन्छ यो अहिले तिमीले जानेका छौ। सोमनाथको मन्दिरमा पनि पहिला कोहिनूर हिरा राखेर पूजा गरेको बताइन्छ। जब महाराजा महारानीहरूले पूजा गर्नको लागि यसरी हिराको लिङ्ग बनाउँछ भने फेरि त्यस्तै नक्कल प्रजाहरूले पनि गर्छ, अन्य आत्माले पनि गर्छन्। र बाबा भन्दै हुनुहुन्छ कि यो अहिले तिमीले जानेका छौ, यति ठुलो लिङ्ग हुँदैन, मन्दिर त धेरै बनाउँछन्। राजालाई देखेर प्रजाले पनि यस्तै गर्छन्। पहिला शिव बाबाको पूजा हुन्छ, त्यसलाई भनिन्छ अव्यभिचारी सतो प्रधान पूजा। फेरि सतो रजो तमोमा आउँछन्। तिमी रजो तमोमा आयो, त्यसैले नाम नै हिन्दू राखिदिएका छन्। वास्तवमा थियो देवी देवताहरू। बाबा भन्नुहुन्छ तिमी वास्तवमा देवी देवता धर्मका हौ, तर तिमी धेरै पतित बनेका छौ, त्यसैले आफूलाई देवता भन्न सक्दैनौ, किनकि अपवित्र छौ। हिन्दू नाम त धेरै पछि राखेका हुन्। हिन्दू नाम जुन छ यो धेरै पछि राखिएको नाम हो। अहिले तिमीले जानेका छौ हामी सो पूज्य थियौँ। अहिले सङ्गम युगमा के छौँ त हामी? अहिले यस सङ्गम युगमा हामी पूज्य छौँ या पुजारी छौँ? के भन्नुहुन्छ? बाबा के भन्नुहुन्छ? अहिले सङ्गम युगमा न पूज्य छौँ न पुजारी छौँ। तिमीले के गर्छौ? के गर्छौ? बाबा सोध्दै हुनुहुन्छ। श्रीमतमा पूज्य बनिरहेका छौँ, अरूलाई पनि बनाइरहेका छौँ। बाबाको श्रीमतमा चलेर हामी पूज्य बन्दैछौँ भने अरूलाई पनि पूज्य बनाउँदैछौँ। तिमी हौ ब्राह्मण, तिम्रो आत्मा पवित्र हुँदै जान्छ। पुरा पवित्र भएपछि यो पुरानो चोला छोड्नुपर्छ। बाबा भन्नुहुन्छ बिल्कुलै सहज छ। जब आत्मा पवित्र पावन बन्छ भने फेरि यो अपवित्र अशुद्ध शरीरमा रहन सक्दैन। त्यसैले पावन आत्माको लागि पावन पवित्र शरीर चाहिन्छ। त यो अशुद्ध शरीरलाई छोडेर फेरि अर्को शरीर नयाँ धारण गर्छ। वृद्ध माताहरूलाई धारण हुँदैन। बाबा भन्नुहुन्छ यो त जानेका छौ हामी को हौँ? हामी सबैले जानेका छौँ हामी को हौँ? आत्मा हौँ। आत्मामा नै राम्रो वा नराम्रो संस्कार हुन्छ। आत्माले जुन कर्म गर्छ त्यो अर्को जन्ममा भोग्नु पर्ने हुन्छ। जो पनि हामीले कर्म गर्छौँ, चाहे हामी लुकाएर गरौँ अथवा हामी कसैले नदेख्ने गरेर गरौँ या हामी खुल्ला रहेर गरौँ, जे जस्तो सुकै कर्म गरे तापनि त्यो कर्मको फल हामी आत्माले अवश्य भोग्नु पर्दछ। बाबाले पनि आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्मा अभिमानी बन। शिव बाबा के भन्दै हुनुहुन्छ? हे प्यारा बच्चाहरू, आत्म अभिमानी बन। हैन, आफूलाई हामी आत्मा सम्झिने, अजर अमर अविनाशी शक्ति स्वरूप आत्मा सम्झिने। निराकार शिव बाबाले निराकारी आत्माहरूलाई पढाउनुहुन्छ। निराकार बाबामा ज्ञानको संस्कार छ, शरीर त उहाँको छैन। त्यसैले उहाँ ज्ञान सागर पतित पावन हुनुहुन्छ। उहाँमा सबै गुणहरू छन्। पतित पावन शिव बाबा जो ज्ञानको सागर हुनुहुन्छ, उहाँमा सबै गुणहरू रहेका छन्। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु। युक्ति कति सहज छ, शब्द नै एउटा छ, मन मना भव म एकलाई याद गर।
यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ। यो पनि जानेका छौ अहिले हामी ब्राह्मण हौँ, फेरि सूर्यवंशी, चन्द्रवंशी, वैश्य, शूद्रवंशी बन्छौँ। हामी नै यो 84को चक्रमा आउँछौँ, माथिबाट तल झर्छौँ, फेरि बाबा आउनुहुन्छ। अवश्य यो सृष्टि चक्र घुमिरहन्छ हैन। हामी माथिबाट तल एकदम लास्टमा पुग्छौँ, तब फेरि बाबा हामीलाई बनाउनको लागि आउनुहुन्छ, उठाउनको लागि आउनुहुन्छ। यो सृष्टि पुरानो हुन्छ, फेरि बाबा आउनुहुन्छ नयाँ बनाउन। यो त बुद्धिमा बस्छ नि, यो चक्र बुद्धिमा घुमिरहनुपर्छ। अहिले तिमी स्वदर्शन चक्रधारी बन्छौ, जसबाट फेरि गएर चक्रवर्ती राजा बन्छौ। अच्छा, मिठे मिठे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर, श्रीमतमा चलेर पूज्य बन्नु छ। बाबाको श्रीमतमा चल्नाले नै हामी पूज्य बन्छौँ। आत्मामा जुन नराम्रा संस्कार आएका छन्, तिनलाई ज्ञान योगद्वारा समाप्त गर्नु छ, सम्पूर्ण निर्विकारी बन्नु छ। न बाबाले हामीलाई कुनै अरू मेहनत दिनुहुन्न, केवल यही भन्नुहुन्छ कि आत्मालाई सम्पूर्ण पवित्र पावन बनाऊ भन्नुहुन्छ। त यसको लागि नै हामीलाई ज्ञान र योगको आवश्यकता पर्दछ। पहिला स्पष्ट ज्ञान हामीमा हुनुपर्दछ र फेरि योगद्वारा शक्ति धारण गरेर नराम्रो संस्कारहरूलाई समाप्त गर्ने। त्यसैले यसबाट नै हामी फेरि सम्पूर्ण निर्विकारी बन्न सक्दछौँ। दोस्रो छ शरीर निर्वाह अर्थ, कर्म गरेपछि पढाइ पढ्नु र पढाउनु छ। यो शरीर निर्वाह अर्थ हामीले अनेक काम धन्दा गर्नुपर्ने हुन्छ, तर त्यो सबै गर्दा गर्दै पनि हामीले यो पढाइ अवश्य पनि पढ्नु छ र अरूलाई पनि पढाउनु छ। योग बलद्वारा पावन बनेर राजाई पद लिनु छ। योग बलद्वारा नै, योगको शक्तिद्वारा नै आत्मा पावन बनेर फेरि राजाई पद लिनु छ। वरदान, चिन्ताको दुनिया सामुन्य भएर पनि बेगमपुरको बादशाहीको अनुभव गर्ने अष्ट शक्ति स्वरूप भव। हैन, अहिलेको दुनिया भय चिन्ता अनेक समस्याले भरिएको छ र यस्तो दुनियामा रहेर पनि बेगमपुरको बादशाहको अनुभव गर्ने अष्ट शक्ति स्वरूप भव। हामीमा शक्तिहरू छ भने नै यसरी विघ्नहरूमाथि, समस्याहरूमाथि विजय बन्न सक्दछौँ। दुःख र सुखको ज्ञान अहिले नै हुन्छ। सम्पूर्ण रीतिले सुखी कहिले बन्छौँ, सुख कस्तो हुन्छ र दुःख के हो, कस्तो हुन्छ, यसको पुरा ज्ञान अहिले यस सङ्गम युगमा नै हामी बच्चाहरूमा रहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कि दुःख र सुखको ज्ञान अहिले नै हुन्छ। चिन्ताको दुनिया सामुन्य भएर पनि सदा बेगमपुरको बादशाहीको अनुभव गर्नु, यही अष्ट शक्ति स्वरूप कर्म इन्द्रिय जित बच्चाहरूको निशानी हो। अहिले नै बाबाद्वारा सर्वशक्तिको प्राप्ति हुन्छ। तर यदि कुनै न कुनै सङ्ग दोष वा कुनै कर्म इन्द्रियको वशीभूत भएर आफ्नो शक्ति गुमाउँछ भने जुन बेगमपुरको नशा वा खुसी प्राप्त हुन्छ त्यो स्वतः नै गुम्न पुग्छ। बेगमपुरको बादशाह पनि कंगाल बन्न पुग्छ। त्यसैले
सुख दुःखको जुन ज्ञान छ अहिले यस समयमा हामीमा रहेको छ। चिन्ताको दुनियाँ अगाडि हुँदाहुँदै पनि सदा बेगमपुरको बादशाहको अनुभव गर्नु, यो के हो त? यो अष्टशक्ति स्वरूप र कर्म इन्द्रिय जित बच्चाहरूको निशानी हो। यसैले अहिले बाबाद्वारा सर्वशक्ति सबैलाई प्राप्ति हुन्छ। तर यदि कुनै न कुनै सङ्ग दोष, कुनै नराम्रो साथी सङ्गी अथवा नराम्रो पुस्तक पढ्ने, नराम्रो यस्तो चिजहरू छ भने, यस्तो सङ्ग दोष वा कुनै कर्म इन्द्रियको वशीभूत भएर आफ्नो शक्ति गुमाउँछ भने जुन बेगमपुरको नशा वा खुसी प्राप्त हुन्छ त्यो स्वतः नै गुम्न पुग्छ। बेगमपुरको बादशाह पनि कंगाल बन्न पुग्छ। स्लोगन: दृढताको शक्ति सदा साथ छ भने सफलता गलाको हार बन्छ। दृढताको शक्ति, दृढता नै सफलताको चाबी साँचो हो भनिन्छ। यसैले दृढताको शक्ति सदा साथ छ भने सफलता गलाको हार बन्छ। ओम शान्ति। सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा। तिमी मंगलकारी, सबका दुख हारी। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भंदा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। न जाने र मैले प्यारो बाबा आफूलाई पनि भुले। न जाने र मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम
हबहु दै गयो भुल छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा, भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। गुणका सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा। तिमी